अपमानजनक व्यवहार गर्ने, अपमानजनक भाषा बोल्ने, राष्ट्रको अहित हुने कुरा गर्ने यस्ता मान्छेहरूको अन्त्य नभए कसको हुन्छ भन्नुहोस् त? अन्त्य कसरी हुन्छ त? होइन, यिनीहरूको अन्त्य त मैले भने नि प्रचण्डको र बाबुरामको अन्त्य होला कसैले कल्पना गरेको थियो? के हो अभिगत भयो भन्नुहोस् त? बाबुराम र प्रचण्डको आज कसैले टेर्छ यी मान्छेहरूलाई? सत्ता र शक्तिमा त तपाईँको उसकै हालिमुहाली छ अहिले पनि। त्यसो होइन, त्यो सत्ता र शक्तिमा त हेर्नुहोस्, राणाहरू पनि त 104 वर्षसम्म थिए नि होइन, पन्छीहरूले पनि चाहिँ रजाइ गरेको हो नि 30 वर्षसम्म राजाको आडमा। त्यो चाहिँ बरु स्वदेशीको आड थियो, यिनीहरूको आड त विदेशीको हो नि। जनताले त्यो कुरा बुझिसक्यो नि, विदेशीका दलालहरू खत्तम गर्नुपर्छ भनिसक्यो नि। हामीले भन्दैछौँ नि, हामीले नसकेर हो, साना हाम्रो बलियो भइदियो भने यिनीहरूलाई फाँसीमा लट्काउनु पर्ने मान्छे हो नि यिनीहरू। सार्वभौम सत्ता संसदको बकवास गर्ने अनि त्यही संसदबाट देशद्रोही काम गर्ने र पटक पटक चाहिँ राष्ट्रघाती सन्धि र सम्झौता गर्ने भएपछि यिनीहरूलाई त झुन्ड्याउनु पर्ने हो नि त। पटक पटक यसरी सन्धि र सम्झौता गरिरहेको व्यक्तिहरूलाई फेरि पटक पटक नेपाली जनताले जिताएर ल्याएका छन्। यसमा यहाँको धारणा के छ? अब चाहिँ यो यहाँनिर सोच्ने बेला आयो, नेपाली जनताले अब यो तथाकथित चुनाव गरेर होइन, लफङ्गाहरू विदेशीका दलालहरू छान्ने चुनावमा सहभागी भएर भोट हालेर यिनको एक छाकको मासुभात खाएर यो देश पनि समाप्त पार्ने र आफ्नो भोलिका सन्ततिहरूलाई पनि एउटा युद्धको दलदलमा फसाएर आफू मर्ने हो भने त यिनलाई भोट हाले पनि भयो, चुनाव गरे पनि भयो होइन। अन्यथा चाहिँ अब चुनावको कुनै गुन्जाइस छैन। त्यो विदेशीका दलालहरूले गर्ने चुनाव हो, निर्वाचन आयोग पनि स्वतन्त्र छैन होइन, न्यायालय पनि खत्तम भयो होइन, संसदको त्यो हालत छ। संसदहरू कोही एक्लै हिँड्न सक्दैन। अहिले त्यो लोगो लुकाएर हिँडिराखेको देखाएको छु मैले चिनेकैले पनि संसदले लोगो लुकाएर हिँडिरहेको छ। त्यही त, किन यो लोगो लुकाएर हिँड्यो होला है? जनतासँग डर हुन्छ शासकहरूलाई, जब बदमासी गर्छन् नि शासकहरूले तब डर हुन्छ। त्यो भएर यिनीहरू चाहिँ जनताबाट पूर्ण रूपले यिनीहरू चाहिँ विस्थापित भइसकेका छन् होइन। यिनीहरूले चाहिँ यो दर्शकवृन्द, समसामयिक विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक क्रान्तिकारी योद्धा अनिल योगी दाई। सर स्वागत छ यहाँलाई। धन्यवाद भाइ। आरामै हुनुहुन्छ? ठिक छु। एमसिसी त पास गर्ने भयो त, तपाईँहरू त आन्दोलित हुनुहुन्थ्यो? होइन, यो पास गर्नुपर्ने नेपालका पार्टीहरूको नेताहरूको बाध्यता छ। उनीहरूले यस्तै विदेशीहरूसँग समान सन्धि सम्झौता गर्दै यो देशको शासन सत्तामा बस्दै आएको इतिहास छ। 70 वर्षको इतिहास हो, आजको होइन यो। त्यसो भएको हुनाले यिनीहरूले यो देश बनाउनका लागि, यो देश बलियो बनाउनका लागि, नेपाली जातिका बिचको एकतालाई बलियो बनाउनका लागि, राष्ट्रियता बलियो बनाउनका लागि, हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नका लागि यिनीहरूले राजनीति गरेकै होइन। हरेक घटनाक्रमले त्यो पुष्टि भएको छ नि होइन। चाहे त्यो गण्डक सम्झौता भन्नुहोस्, चाहे कोशी सम्झौता भन्नुहोस्, चाहे यो देउबा र चाहिँ ओलीले गरेको महाकाली सम्झौता भन्नुहोस्, चाहे त्यो टनकपुर सन्धि भन्नुहोस्, अब के यिनीहरूले त चाहिँदा नचाहिँदा काम गरेका छन् नि यो राष्ट्रका विरुद्ध। त्यसो भएको हुनाले एमसिसी पनि त्यसैको एउटा कडी हो, यो राष्ट्रलाई समाप्त पार्ने एउटा कडीको रूपमा हामीले लियौँ त्यसलाई। अब धेरैले चाहिँ कुरा बुझेनन् र बुझाउन सकिएन। अब अहिले पछिल्लो समयमा नेपालीहरू घर घरमा रोइरहेका छन् कि देश शेरबहादुर देउवाले सिद्ध्याइदियो, देश बेचिदियो, यी पार्टीका नेताहरूले देशका पक्षमा काम गरिदिएनन्, ओलीले पनि त्यस्तै गरे, प्रचण्डले त्यस्तै गरे। अब यो प्रकारको चर्चा परिचर्चा नेपाली जनका घर घरमा भइराखेको छ। यो एक मानेमा चाहिँ यो राष्ट्रियताप्रतिको नेपालीको भावना जागृत भएको अवस्था हो। यसलाई हामीले चाहिँ यो पूर्ण रूपमा अब हामी सिद्धियौँ भन्ने त लाग्दैन मलाई। तर एमसिसी यिनीहरूले पास गरे भने यो देश युद्धमा जान्छ। युद्धमा गइसकेपछि कसको अभिगत के हुन्छ भन्ने कुरा भन्न सकिँदैन होइन। त्यो अफगानिस्तानमा पनि हामीले देख्यौँ। अहिले युक्रेन र चाहिँ रुसको चाहिँ लडाइँको स्थितिलाई हामीले देखिराखेका छौँ। क्रिमिया पनि हामीले देख्यौँ होइन। त्यसो हुनाले यो नेपाललाई पनि टुक्रा टुक्रा बनाउने, विभाजन ल्याउने र अन्ततः जाति र धर्मका चाहिँ विषयमा लडाइँ गराउने रणनीति अन्तर्गत नै त्यो 12 बुँदे सहमति गरेर यिनीहरू नेपालको राजनीतिक केन्द्रमा आएका हुन् र राष्ट्रिय राजनीति। अमेरिका आएको हो कि राजनीतिक दलहरू आएको? यिनीहरू आएको। यिनका पछाडि त पश्चिमाहरू आयो, अमेरिकन आयो, इन्डियन आयो, सबै आयो नि। यिनीहरू त स्वतन्त्र भने त अहिले युक्रेनबाट जुन टुक्रिएको छ, दुईटा देश अर्को बन्नेवाला छ, रुसले त उ गरिसक्यो। भोलि नेपालमा त्यही अवस्था आयो भने अमेरिकाले त अहिले त चासो दियो
भोलि नेपाल त्यसरी टुक्रिने अवस्था आयो भने अमेरिका त जान्छ, दुःख चाहिँ नेपाली जनताले पाउँछन्, यही भन्न खोज्नु भएको? त्यो त यथार्थ त्यही हो नि। अब जस्तै भारतले नेपाललाई सङ्लो देख्न चाहँदैन, त्यो स्पष्ट छ। किनकि 70 वर्षदेखिको राजनीतिक इतिहासमा भारतीय शासक वर्गले हामीमाथि गरेको अन्यायको कुनै त्यो हद नागेको छ नि त। उसले व्यवस्था परिवर्तन गरिदिने, कहिले कोही फालिदिने, कहिले क्रान्तिका नाममा चाहिँ बन्दुकीहरूलाई उता राखिदिने, तालिम दिने, पैसा दिने, हैन, सारा कुरा गर्यो नि। कुनै समयमा गृहमन्त्री थिए कमल थापा, उनले आफै भनेका छन् 80-85 करोड भारु यो 62-63 आन्दोलनमा भारतीयहरूले ट्रकमा हालेर ल्याएका थिए र यो आन्दोलन चाहिँ गराएका हुन् र परिवर्तन भएको भनेको थिएन। त्यो गृहमन्त्रीको कुर्सीबाट भनेको उनले, त्यो बाहिरबाट भने होइन। त्यसो भएको हुनाले यहाँ गृहमन्त्री पनि अर्कैले बनाउने, प्रधानमन्त्री अर्कैले बनाउने, राष्ट्रपति अर्कैले बनाउने, सेनापति अर्कैले बनाउने, प्रहरीको आइजिपी अर्कैले बनाउने देश हो नि त। यहाँ हाम्रो त केही पनि बाँकी रहेन नि। त केही थियो भने त्यो राजा थियो, राज संस्था थियो। राजा र राज संस्थाले चाहिँ यो हदको विदेशीहरूलाई चाहिँ एक्सेस दिँदैन थिए। यसरी खेल्न त्यो उनीहरूलाई सहज पनि थिएन। त्यही भएको हुनाले नै राज संस्थालाई बाहिर पारेर, राजालाई बाहिर पारेर यिनीहरूले देश समाप्त पार्ने जुन रणनीति बनाएका थियो त्यो एमसीसी त्यसैको चाहिँ यो पछिल्लो कडी हो र त्यो मलाई लाग्छ यिनीहरूले पास गर्छन् है। त्यो खालि पास भयो भन्नुपर्ने मात्रै त हो नि। त्यहाँ त संसद त सबै संसद उपस्थित हुन नपर्ने, त्यहाँ सामान्य संसदको उपस्थितिमा पनि पारित गर्ने गरिकन प्रस्ताव गरिएको छ नि, टेबल गरिएको छ नि। त्यो भनेको त काङ्ग्रेसका संसद आएपछि मात्रै पुग्यो। यो नेकपा भन्ने यो के यो माधव नेपालवाला यी कोही नगए पनि केही फरक पर्दैन। उपस्थित संसदको बहुमतले पास गरे हुने हो। त्यति भएपछि त्यहाँ 25 जना भए पनि पुग्ने भयो, 35 जना भए पनि पुग्ने भयो। त के यो 25 जना सांसद विदेशीका दलाल चाहिँ पार्टीका नेताहरूको र सांसदहरूको देश हो। उनीहरूले बेच्दा बेची नि 55 चाहिँ अरब रुपियाँ भने कति ठुलो कुरा हो। 50 अर्ब त यिनीहरूले यो तथाकथित चुनावमा निर्वाचन आयोगले खर्च मागेको छ, 50 अर्ब। त्यसमा चाहिँ अर्थमन्त्रीले 10 अर्ब चाहिँ म दिन सक्छु, अरू बाँकी पैसा मैले कहाँबाट ल्याउने भनेर कराउँदै थियो अर्थमन्त्री। त यो हालत छ नि त देशको। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ यो मुलुकप्रति यो एमसीसीका माध्यमद्वारा गम्भीर प्रकारको राष्ट्रघात र देशद्रोह गर्दैछन्। हामीले चाहिँ नेपाली जनतालाई अब त हामीसँग अरू केही सेना हाम्रो बलियो भइदिएको भए, जनताले पनि साथ दिएको भए सेनाले हिर्काउँथ्यो हैन। सेनाले आफूलाई यो रिस्क किन मोल्ने हैन, हामी पनि खतम हुन सक्छौँ भन्ने हिसाबले सेनाले पनि हात हालेन। अब नेपाली जनताले नै चाहिँ विद्रोह गर्नुपर्छ हैन। त्यो हतियार भन्ने कुरा नेपाली जनता त विद्रोहमा आइसके अनिल सर। सेनाको काम भनेको देश बचाउने हो नि त। एक किसिमले देशप्रतिको त यो एमसीसी मार्फत अतिक्रमण हो नि, उपनिवेश बनाउन लागेको हो नि त। अनि त्यसको लागि सेना किन चुपचाप होला त? सेनाको भूमिका किन यसमा मौन देखिन्छ? होइन, सेनाले सूक्ष्म ढङ्गले अध्ययन गरेको होला र उसले आफ्नो चाहिँ जसको मातहतमा छ ती मन्त्रीहरू त्यो प्रधानमन्त्रीलाई यो राष्ट्रको हितमा नहुन सक्छ भनेर एडभाइस पनि गरे होला, हुनसक्छ भन्ने लाग्छ। सेनाले गरे एडभाइस गरी मन्त्रीहरू लालायत हुन्छन् त पास गराउनलाई? त त्यसो हो भने त सेनाले आफ्नो वीरता, आफ्नो बहादुरीलाई एउटा प्रदर्शन गर्नु पर्यो। नेपाली जनता जे भन्छन् त्यसमा उभिनु पर्यो हैन। नेपाली जनता हिम्मत, त्यो ताकत राख्छ नेपाली सेनाले? अहिलेको सेनाले, म पहिलेको त भन्दिनँ है, शाही सेना चाहिँ होइन, अहिले नेपाली सेनाले त्यो ताकत राख्छ त? होइन, राष्ट्रको माटोसँग उसको जीवन जोडिएको हुनाले, उसको भविष्य जोडिएको हुनाले उसले त्यो हिम्मत गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। तर सकल सेनालाई हामीले दोष दिन मिल्दैन हैन। त्यहाँभित्र यदि राष्ट्रियता र यो राष्ट्रको रक्षाको लागि, माटोको रक्षाको लागि बन्दुक बोक्या त आखिर 24 घण्टा ड्युटी गर्ने भनेको त त्यही सेना हो नि त हैन। तर नेतृत्वले बेइमानी गरिदियो भने त त्यो चाहे राजनीतिक नेतृत्व भन्नुहोस्, चाहे सैन्य नेतृत्व भन्नुहोस् हैन, चाहे सामाजिक नेतृत्व भन्नुहोस्, सबैले बेइमानी गरिदिएपछि त त्यो त कहीँ पनि पुग्दैन नि त कोही पनि। त्यसो भएको हुनाले नेतृत्वले डर पालेको हुनाले विदेशीहरूबाट चाहिँ हामीलाई असहयोग हुन्छ, हामीले केही गर्न खोज्यौँ, मुलुक बचाउने प्रयास गर्दाखेरि असहयोग हुन्छ भन्ने ठान्यो भने त देश त मर्छ नि त। हामीले कसैले केही सहयोग गरेन भने पनि देश बचाउने दायित्व त नेपाली सेनाको दायित्व हो नि त। यति बेला चाहिँ अब राजा भइदिएको, यही भएर राजालाई बाहिर पारेको। राजा भए त एक्सन गर्थे नि
होइन 59 मा पनि गरेकै हो होइन 46 मा पनि राजा वीरेन्द्रले दलहरूसँग सम्झौता गरेर एउटा नयाँ राजनीतिक प्रणालीमा उनी गएकै हुन् त त्यति गर्दा पनि विदेशीहरूलाई र यी विदेशीका दलालहरूको भोग मरेन होइन फेरि जनयुद्ध नामको हिंसा 10 वर्षसम्म दिल्लीमा माओवादीलाई प्रचण्ड र बाबुरामलाई राखेर गराए होइन अब कोलाई कहाँ राखेर विदेशीहरूले अमेरिकनहरूले पश्चिमाहरूले भारतीयहरूले के गराउँदैछन् भन्ने कुरा त्यो त देखिएकै छैन त्यो देखिन्छ अब संसद हाम्रो भनेको छ सार्वभौम सत्ता संसद भनेको छ हजारौँ जनता लाखौँ जनता चाहिँ सडकमा आन्दोलित छन् टाउका फुटाइराखेका छन् प्रहरीसँग जुधिराखेका छन् देश नबेचिदेऊ न भनेर भनिराखेका छन् अनि त्यो सार्वभौम सत्ता संसदले के भन्छ त भन्दा हामी पास गर्छौँ भन्छ भने यो त देशद्रोहीहरूको संसद रहेछ नि त यहाँ त तपाईँको रामकुमारी झाँक्रीले त पटक यहाँ जनता कहाँ छन् को जनता भन्या भनेर उल्टे पत्रकारलाई हकारेको पनि सुनियो यस्ता खालको प्रवृत्तिलाई के भन्न चाहनु होइन यो चाहिँ कस्तो भने यो त्यही भएर यो तानाशाही प्रवृत्ति हो क्या त्यो भनेको त्यस्तो भाषा हिजो राणाहरूले पनि बोलेनन् त्यो राजाहरूले त झन् बोल्दै बोलेनन् जनतासँग पटक पटक उनीहरूले सम्झौता गरे होइन जनआन्दोलन 46 को जनआन्दोलनमा राजा वीरेन्द्रले सम्झौता गरे 62-63 को आन्दोलन र यो तथाकथित युद्धसँग राजाले चाहिँ आफ्नो गद्दी छोडेर दरबार छोडेर बाहिर निस्किए होइन यिनीहरू आफूलाई लोकतन्त्रवादी भन्छन् यिनीहरू जति फटा यिनीहरू जति अविवेकी यिनीहरू जति अप्रजातान्त्रिक अरू को हुन्छ मैले त्यो झाँक्रीको कुरा छ सडकको आन्दोलन सडकबाटै रामकुमारी झाँक्री आएकै होइनन् उनको टाउको सडकमा फुटाएको होइन प्रहरीले अनि त्यति बेला उनी सडकमा भएर चाहिँ मन्त्री हुँदा चाहिँ बडा गजबको भयो त्यो सडक होइन जनता पनि बडा गजबका भए ती रामकुमारी झाँक्रीवालाहरू अनि अहिले यो एमसिसी पास गर्न हुँदैन यो राष्ट्रघाती हो यसले देशलाई चाहिँ अनिर्णयको बन्दी बनाउँछ यो यिनले बनाएको तथाकथित संविधानभन्दा चाहिँ माथि रहन्छ त्यो एमसिसी भनेर नेपाली जनताले भन्दा सडकका कुरा भनेर त्यस्तो तर्क गर्न हुन्छ त्यही भएर यो शासक हुन लायक मान्छे भएपछि चाहिँ त्यसले लायक कुरा गर्छ जो नालायकहरू शासनमा पुग्छन् नि अनि तिनीहरूको विवेक यस्तै हुन्छ तिनीहरू तानाशाह बनिदिन्छन् क्या होइन हिटलर पनि त तपाईँको आएको चुनावबाट आएको हो नि त जर्मनमा त के गर्यो कत्लेआम गरेन त्यसो भए यिनीहरू कत्लेआमवालाहरू हुन् यिनीहरूले मान्छे मारेको छ नि हिजो यिनीहरू पनि त सडकमा ढुङ्गा हान्दै गरेको तस्बिरहरू फुटेजहरू बकायदा सार्वजनिक छ गगन थापाको रामकुमारी झाँक्रीको एक चर्चित नेताहरूको आज त्यही रामकुमारी झाँक्री गगन कुमार थापा चाहिँ यो प्रवृत्ति गलत हो यसरी यो अराजकता अपनाउनु हुँदैन भन्छन् उनीहरूले गरेका काम विरुद्ध जनता आन्दोलित हुँदाखेरि यस्तो किन हुन्छ होला यो नयाँ जोगीले बढी खरानी घस्छ भने जस्तो यी चाहिँ तथाकथित लोकतन्त्रका गफ गर्ने फटाहरूका तर्क हुन् यस्ता तर्कले अब मुलुकको न रक्षा हुन्छ न नेपाली जनताले यस्ता फटाहरूका तर्क सुनेर चाहिँ नेपालको राजनीतिमा चासो र चिन्ता गर्छ र यो मुलुक बचाउने प्रयास गर्छ यिनीहरूको समाप्तिको दिन नजिक आएको छ त्यसो भएको हुनाले यिनीहरूको यो बर्बराहट हो यहाँ चाहिँ एउटा तत्त्वले काम गर्छ कि यो देशमा त्यो के भने मान्छेका विवेकले मात्र यो देश बनेको र मान्छेका विवेकले मात्र यो देश जोगाइराखेको र बचाइराखेको होइन यहाँ केही अरू तत्त्वहरू छन् गुरु गोरखनाथले तपस्या गरेको देश हो पशुपतिनाथको उत्पत्ति भएको देश हो गोरखकाली भद्रकाली दक्षिणकाली हाम्रा जे हाम्रा शक्तिका स्रोतहरू छन् नि विचार प्रवाह गर्ने सत्यको पक्षमा हिँड्नका निमित्त मान्छेलाई अभिप्रेरित गर्ने मानिसलाई मानिस बनाउनका निमित्त प्रयत्न गर्ने जे अदृश्य शक्तिहरू छन् नि ती शक्तिहरूले यिनीहरूको बुद्धि भ्रष्ट गराएका छन् र यिनीहरूलाई एउटा खाडलमा पूर्णका निमित्त तिनीहरूका भाषा चाहिँ शैलीहरू ती चाहिँ प्रस्फुटन हुने काम भइराखेको छ क्या त्यसो भएर शासनमा बसेर एउटा जिम्मेवार ठाउँमा बसेर जनताप्रति अपमानजनक व्यवहार गर्ने अपमानजनक भाषा बोल्ने राष्ट्रको अहित हुने कुरा गर्ने यस्ता मान्छेहरूको अन्त्य नभए कसको हुन्छ भन्नुहोस् त अन्त्य कसरी हुन्छ त होइन यिनीहरूको अन्त्य त मैले भने नि प्रचण्डको र बाबुरामको अन्त्य होला कसैले कल्पना गरेको थियो के हो अभिगत भयो भन्नुहोस् त बाबुराम र प्रचण्डको आज कसैले टेर्छ यी मान्छेहरूलाई सत्ता र शक्तिमा त तपाईँको उसकै हालिमुहाली छ अहिले पनि त्यसो होइन त्यो सत्ता र शक्तिमा त हेर्नुहोस् राणाहरू पनि त 104 वर्षसम्म थिए नि होइन पन्छीहरूले पनि चाहिँ रजाइ गरेको हो नि 30 वर्षसम्म राजाको आडमा त्यो चाहिँ बरु स्वदेशीको आड थियो यिनीहरूको आड त विदेशीको हो नि जनताले त्यो कुरा बुझिसक्यो नि विदेशीका दलालहरू खत्तम गर्नुपर्छ भनिसक्यो नि हामीले भन्दैछौँ नि हामीले नसकेर हो साना हाम्रो बलियो भइदियो भने यिनीहरूलाई फाँसीमा लट्काउनु पर्ने मान्छे हो नि यिनीहरू सार्वभौम सत्ता संसदको बकवास गर्ने अनि त्यही संसदबाट देशद्रोही काम गर्ने र पटक पटक चाहिँ राष्ट्रघाती सन्धि र सम्झौता गर्ने भएपछि यिनीहरूलाई त झुन्ड्याउनु पर्ने हो नि त पटक पटक यसरी सन्धि र सम्झौता गरिरहेको व्यक्तिहरूलाई फेरि पटक पटक नेपाली जनताले जिताएर ल्याएको छन् यसमा यहाँको धारणा के छ अब चाहिँ यो यहाँनिर सोच्ने बेला आयो नेपाली जनताले अब यो तथाकथित चुनाव गरेर
हैन लफङ्गाहरू विदेशीका दलालहरू छान्ने चुनावमा सहभागी भएर भोट हालेर यिनको एक छाकको मासुभात खाएर यो देश पनि समाप्त पार्ने र आफ्नो भोलिका सन्ततिहरूलाई पनि एउटा युद्धको दलदलमा फसाएर आफू मर्ने हो भने त यिनलाई भोट हाले पनि भयो चुनाव गरे पनि भयो हैन अन्यथा चाहिँ अब चुनावको कुनै गुन्जाइस छैन त्यो विदेशीका दलालहरूले गर्ने चुनाव हो निर्वाचन आयोग पनि स्वतन्त्र छैन हैन न्यायालय पनि खतम भयो हैन संसदको त्यो हालत छ संसदहरू कोही एक्लै हिँड्न सक्दैन अहिले त्यो लोगो लुकाएर हिँडिराखेको देखाएको छु मैले चिनेकैले पनि संसदले लोगो लुकाएर हिँडिरहेको छ त्यही त किन यो लोगो लुकाएर हिँड्यो होला नै जनतासँग डर हुन्छ शासकहरूलाई जब बदमासी गर्छन् नि शासकहरूले तब डर हुन्छ त्यो भएर यिनीहरू चाहिँ जनताबाट पूर्ण रूपले यिनीहरू चाहिँ विस्थापित भइसकेका छन् हैन यिनीहरूले चाहिँ यो अर्को कुनै शक्तिले बल प्रयोग गर्न चाहिँ सक्ने एउटा अवस्था सिर्जना नभएको हुनाले यी सामाजिक आन्दोलनहरू पनि एकीकृत भएर यिनीहरूलाई बल प्रयोग गर्नका निमित्त एउटा सामूहिक दृष्टिकोणका आधारमा आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने खालको चेतना त्यो खालको छलफल र बहस नचलेको हुनाले यो चाहिँ फरक फरक धारबाट उभिएर आन्दोलनहरू चाहिँ चलिराखेका हुनाले यिनीहरूले नोटेर्या हो हैन राज्यको सेनाले प्रहरीले पनि चाहिँ त्यो चाहिँ हामीलाई अरू सामाजिक अभियन्ताहरू अरू यी आन्दोलनहरूलाई चाहिँ उनीहरूले त्यति महत्त्व नदिएर मिनिमाइज गरेको कारण त्यो हो एक ठाउँमा उभिएर देशका कुरा गर्न थालियो भने हैन एउटा बाटोबाट चाहिँ यो आन्दोलन अगाडि बढ्यो भने सेनाले पनि त्यो बाटोमा हिँड्नुपर्छ प्रहरीले पनि हिँड्नुपर्छ यी संसदहरू त भागाभाग हुन्छन् नि हैन यिनीहरूलाई बचाउनै गाह्रो हुन्छ राज्यलाई अब त त्यो स्थिति नभएको हुनाले चाहिँ के समस्या देखिएको हो तर फेरि पनि के हो भने यो एमसीसीकै कारणले यिनीहरूको अन्त्य हुन्छ र नयाँ राजनीतिक शक्ति केही अनुहारहरू त खुलाम बाहिर आए जो चाहिँ देश बेच्न लालाइ छन् भने जस्तै गगन थापा रामकुमारी झाँक्री केपी ओली शेरबहादुर देउपा तमाम सत्ता र शक्तिमा रहेका कसैको हात्तीको देखाउने दाँत र चपाउने दाँत भएका सबै नेताहरू त उदाङ्गो भए अब जनतालाई बुझाउनलाई चाहिँ कसरी जानुहुन्छ त सडकबाट जानुहुन्छ कि निर्वाचनबाट जानुहुन्छ होइन यो निर्वाचनको तौर तरिकाबाट चाहिँ मुलुक अगाडि अब बढ्नै सक्दैन त्यो निर्वाचन भनेको एक प्रकारको गृहयुद्ध हो हैन त्यसो भएको निर्वाचनको चाहिँ बहसै नगरौँ यो हुनै सक्दैन हामीले एउटा सामाजिक आन्दोलनका माध्यमद्वारा र हामीले अहिले जे गरिराखेका छौँ यसले नेपाली जनतालाई सुसूचित गराउने काम गरेको छ जनताले आफ्नो ठाउँमा चाहिँ आफ्नो राष्ट्रको पक्षमा उभिनका निमित्त अभिप्रेरित गर्ने काम गरेको छ हरेक साथीहरूले गरेका सामाजिक आन्दोलनले र यी अहिलेका सामाजिक सञ्जाल यो युट्युब टेलिभिजनले तपाईँहरू जस्तो चाहिँ सामाजिक अभियन्ता र एक प्रकारका सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले गरेका हरेक कर्मका कारणले नेपाली जनतामा राष्ट्रप्रतिको चाहिँ एउटा प्रतिबद्धता त्यो व्यक्त हुने गरेको छ नेपाली जनताले चाहिँ परिवर्तनको निमित्त ठुलो एउटा चाहिँ बल प्रयोग गर्ने नेपाली जनताको मनोभावना छ तर त्यो अनुसारको नेपाली जनतालाई चित्त बुझ्दो र भरपर्दो र विश्वासिलो एउटा राजनीतिक शक्ति र व्यक्तित्व सडकमा नदेखिएको हुनाले नेपालीहरूले आफ्नो उपस्थिति आन्दोलनमा चाहिँ न्यून गरेका हुन् गतिलो ढङ्गले अहिले त मैले पछिल्लो समय के भनेको छु भने अब नेपाली सेना जनता हिँडेको बाटोमा हिँड्छ ६२-६३ पनि राज संस्थालाई छोडेर पनि त ऊ जनतासँग हिँड्या हो नि हामीले हेर्दाखेरि राज संस्था छोड्यो भनेर यसमा तपाईँ विश्वस्त हुनुहुन्छ होइन म जनता हिँडेको बाटोमा सेना हिँड्छ हेर्नुहोस् हिँड्नुपर्छ त अहिले हामीले के भन्दा मैले चाहिँ व्यक्तिगत रूपमा के भनेको छु भने यो शाहवंशको नेतृत्वमा निर्माण भएको देश हो है र शाहवंशले नै पटक पटक विदेशीहरूको थिचोमिचो यी विदेशीका दलालहरूको चाहिँ हप्की दप्की खप्की यिनीहरूले बम हान्ने कहिले मार्न खोज्ने यी सारा कुराहरू त यिनीहरूले नेपालका राजाहरूले गर्दै आएको हो नि त विदेशीहरूसँग मिलेर त पछिल्लो समयमा पनि यिनीहरूले त्यो अपराध गरे र नेपालको शाहवंशलाई राजालाई राज संस्थालाई बाहिर पारेका छन् नेपालको शाहवंशले एकचोटि चाहिँ नेतृत्व लिनका निमित्त आफूलाई तयार गरेर नेपालका विद्वान बुद्धिजीवीहरूसँग बहस चलाएर आम नेपालीहरूसँग प्रत्यक्ष साक्षात्कार नेपालको शाहवंशले गर्दा बित्तिकै 24 घण्टाभित्रमा यी दलालहरूलाई तह लगाउनुको निमित्त नेपाली जनता तयार हुन्छन् र एउटा नयाँ परिस्थिति निर्माण हुन्छ त्यसो हुनाले शाहवंशले बाहेकहरूले नेतृत्व गर्नु त्यो रिस्क लिन्छ त शाहवंशी हाम्रो राजाले लिनुहुन्छ त है त्यो रिस्क किनभने हिजो दाइको त्यत्रो तपाईँको सिङ्गो खानदान गएको अवस्था छ त्यो थ्रेटहरू पनि छ भन्ने कुरा पनि बेला बेलामा कसै न कसैले राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब छ सचिवालय स्वयं तपाईँको प्रभावित छ उहाँको
सचिवहरू पनि शङ्कास्पद छन् भन्ने कुराहरू आएका छन्। यसमा के छ यहाँको? यो कस्तो छ भने अब शक्ति केन्द्रमा अरू बाह्य शक्ति केन्द्रहरूको पहुँच हुने गर्छ, त्यो म त्यति अनौठो मान्दिनँ। तर नेपालको राजाले रिक्सा नबोल्ने, अरू विदेशीका दलालहरूले रिक्सा बोल्ने भन्ने कुरा त हुँदैन होला नि त देशको मामलामा। त्यसो हुनाले नेपालको शाहवंशले चाहिँ उहाँहरूको समय नआएको हुनाले पनि होला हामीले चाहिँ जति बेला हामीलाई चाहियो, दुनियाँलाई चाहिँ राहत चाहियो अथवा दुनियाँलाई शान्ति चाहियो, दुनियाँलाई परिवर्तन जति बेला चाहियो त्यति बेला सजिलै राजाले उभिँदाखेरि त्यो पनि अलि सहज मानिँदैन होला, नहुन पनि सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय उहाँले त चीनसँग कुरा गर्नु पऱ्यो, भारतसँग गर्नु पऱ्यो, अमेरिकासँग गर्नु पऱ्यो, बेलायतसँग गर्नु पऱ्यो, विश्वका शक्ति राष्ट्रदेखि लिएर सबैसँग उहाँहरूको जो रिलेसन छ त्यसका आधारमा उहाँहरूले त आफ्ना कुरा राख्नुपर्छ नि त, सबैको सम्मति चाहिएला नि। त्यसो भएको हुनाले पनि केही विलम्ब भएको होला। तर नेपालको शाहवंशले चाहिँ मुलुक बचाउनका निमित्त रिक्सा नबोल्ने अनि अरूले चाहिँ रिक्सा बोल्ने, अब यो चाहिँ गफ हुन्छ होइन। नेपालको शाहवंशले रिक्सा मोल्छ र मोल्नुपर्छ र नेपाली जनताले चाहिँ नेपालको शाहवंशलाई आफ्नो एउटा इमान्दार अभिभावकको रूपमा चाहिँ स्वीकार गर्नुपर्छ। अब त्यो गरेपछि मात्रै यो देश जोगिन्छ र नेपाली जातिको सुरक्षा हुन्छ है। कसले के राज्यबाट लिनुपर्ने हो, इज्जत, मान, सम्मान, पद, प्रतिष्ठा के लिनुपर्ने हो त्यो शाहवंशकै माध्यमद्वारा लिनका निमित्त तयार हुनुपर्छ हैन। अब यो राष्ट्र चाहिँ कुनै मुठीभर चाहिँ कुनै एउटा वर्गको र जातिको राष्ट्र हुँदैन। यो मामलामा चाहिँ हिजो शाहवंशहरूले पनि अलिकति चाहिँ राम्रो ढङ्गले भूमिका नखेलेको, त्यो ढङ्गले विचार चाहिँ नदिएको आफ्नो ठाउँमा छ। तर अब नयाँ तरिकाले अहिलेको युवाहरूको चेतना अनुसार अहिलेको परिवर्तनको विश्व राजनीतिक परिवर्तनको चाहिँ जुन एउटा प्रवाह अगाडि आएको छ, त्यहाँनिर राजाले उभिएर यो देशलाई पनि सम्हाल्ने, नेपाली जातिलाई पनि एकताको सूत्रमा बाँधेर अगाडि लैजाने चाहिँ म तयार छु। त्यसका लागि मलाई साथ दिनुहोस्। अब तपाईँहरूले देश त नरहने भयो भनेर राजाले 2 लाइन वक्तव्य फालेर राजा निस्किँदा बित्तिकै त दलालहरू भागाभाग हुन्छन् नि, त त्यसको लागि फेरि पनि नेपाली जनताको साथ हो। राजाले म देश बचाउँछु भने नेपाली जनताले दलालहरूलाई बोकेर हिँड्ने भएपछि राजाले मात्रै के गर्ने, सेनाले मात्रै के गर्ने, मैले मात्रै के गर्ने? 25 वर्षदेखि कराएँ नि त देश देश देश। यी मान्छे मार्दै थिए होइन, मैले त देश अप्ठ्यारोमा पऱ्यो। मान्छेले मार्ने राजनीतिको अन्त्य गर, विचारमाथि पनि विचार गरौँ। यो के हो यो भने नि त कसैले पनि सुनेन। राष्ट्रिय विचार मरिसकेपछि, राष्ट्रिय दृष्टिकोण मरेपछि, राष्ट्रप्रति घात गर्ने प्रवृत्ति हावी भएपछि हैन, राष्ट्रका सुन्नै पर्ने चाहिँ जिम्मेवार संस्थाहरूले पनि इमान्दार देशभक्तहरूका कुरा नसुनेपछि, उनीहरूसँग हिँड्न नचाहेपछि अनि दलालहरूलाई लिएर चाहिँ राजा पनि दलाललाई लिएर हिँड्ने, सेना पनि दलाललाई लिएर हिँड्ने, बुद्धिजीवी सब दलाल हैन, पत्रकार दलाल हैन भएपछि त देश त जान्छ नि। त्यसो भए आज त्यो देश जाने स्थितिमा हामी पुगेका छौँ। त्यसो भएर अब हिजोको कसले के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर अब राजादेखि रङ्कसम्मले यो देशलाई काँध हाल्नका निमित्त तयार हुने परिस्थिति आएको छ है। यो 1-1.5 महिनाभित्रमा, म त भन्छु 1-2 हप्ताभित्रमा हिर्काउनु पऱ्यो यिनीहरूलाई, दलालहरूले। यो पास नहुँदै हिर्काउनु पऱ्यो, त्यो नै न्याय हुन्छ। 12 गते पास गर्ने घोषणा गरेका छन् शेरबहादेउपाले। हुँदैन, 12 गते यिनीहरूले चाहिँ त्योभन्दा अगाडि आन्दोलन हुन्छ त हैन, दफावार छलफलको क्रम जारी हुन्छ। यो तथाकथित संसद भन्नेहरूको त्यो छलफल गर्छन् यिनीहरूले। अब अरू पार्टीबाट पनि सुनेको छ, हामी बरु मर्न तयार छौँ, पार्टी गठबन्धन तोडियोस्, हामीलाई केही प्रभाव छैन, तर एमसीसी पास गर्न दिँदैन उनीहरूले भनिराखेका छन्। त्यो कुरालाई पनि उनीहरूको देशभक्ति, पार्टीभित्रैका देशभक्तहरूको देशभक्तिलाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन। सम्पूर्ण रूपले यी दलाल भन्नु पनि हुँदैन। दलाल हरेक पार्टीभित्र छन् र देशभक्तहरू पनि हरेक पार्टीभित्र छन्। त्यसो भएर यो देशभक्तहरू र दलालहरूको बिचको लडाइँ हो यो। त्यसो भएर देशभक्तहरूले जित्छन्, दलालहरूले हार्छन्, यो निश्चित हो। अनि भनेपछि 12 गतेसम्ममा भोलि सडक आन्दोलन हुन्छ त? होइन, सडक आन्दोलन त त्यो नेपालका लागि नेपाली भन्ने बालकृष्ण नेपालजीले नेतृत्व गरेकोले यता तपाईँको संयुक्त जनआन्दोलन मोर्चाले चाहिँ भोलिको लागि घोषणा गरिसकेका छन्। यहाँ चाहिँ राष्ट्रिय शक्ति नेपालसँग सम्बद्ध हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ त्यहाँको। यहाँहरूको चाहिँ त्यो आन्दोलन एकबद्धता वा साथ छ कि छैन? होइन, हाम्रो एकबद्धता सहभागिता हुन्छ है, इन्डिभिजुअल सशक्त सहभागिता हुन्छ, सशक्त सहभागिता हुन्छ। त्यो राष्ट्रियताको मामला हो नि। आन्दोलनको स्वरूप कस्तो हुन्छ, कसरी त्यसलाई व्यवस्थापन गर्न सक्छ? किनभने भोलि सम्भावना एकदमै प्रबल देखिन्छ, देशैभरिबाट मान्छे आइरहेका छन् भन्ने सुन्छु। होइन, अब त्यो आन्दोलनको नेतृत्वदायी भूमिका खेल्ने साथीहरूले हामीसँग समन्वय चाहिँ गर्नुभएको छैन, नेतृत्वसँग गर्नुभएको होला, व्यक्तिगत रूपमा मसँग गरिएको छैन।
त्यो मलाई जानकारी होला कसरी नेतृत्व प्रदान गर्ने र आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने त्यो उहाँहरूको तयारी होला। तर हामी एउटा आम नागरिकको रूपमा राष्ट्रियताको सन्दर्भमा यो देशको रक्षा गर्ने सन्दर्भमा कसैले पनि गरेका आन्दोलनमा त्यहाँ हाम्रो उपस्थिति हुन्छ। किनकि देशभक्त हुनुको नाताले हामीले चाहिँ यो मैले गरेको म अगाडि लाग्नु पर्छ, म नेता हुनुपर्छ। यहाँ नेताको प्रश्न होइन, यो देशको प्रश्न हो। त्यसो भएको हुनाले जसले गरेको भए पनि त्यहाँ अस्ति त्यो कम्युनिस्टकै साथीहरूले चाहिँ सहभागिता बढी थियो, हामी थियौँ त्यहाँ, तपाईँ पनि हुनुहुन्थ्यो, सबै थिए, साथीहरू थिए। त्यसो भने यो देशभक्तिको कुरा हो। यहाँ यो तेरो विचार मेरो विचार, यसले गरे आन्दोलन म जान्न, मेरो आन्दोलनमा सबै आउनुपर्छ, यो चाहिँ होइन। जोसुकैले गरेको आन्दोलन होस्, यी पार्टीकै चाहिँ कार्यकर्ताहरूले गरेको आन्दोलन किन्नुहोस्, त्यो राज्यका सुरक्षाकर्मीहरूमाथि हमला गर्ने टाइपको आन्दोलन होइन। राज्यका सुरक्षाकर्मीहरूलाई पनि देश चाहिँ बचाउने लाइनमा उनीहरूलाई पनि आउने परिस्थिति निर्माण गर्नका निमित्त भद्र आन्दोलन जरुरी छ, हिंसात्मक होइन। राज्यले नै हिंसा माग्यो भने त जनताले त्यो हिंसाको प्रतिवाद गर्छ। अन्यथा चाहिँ हामीले राज्यका सुरक्षाकर्मीहरूलाई हतोत्साहित गराएर उनीहरूलाई चाहिँ आफ्ना विरुद्धमा आउने परिस्थिति निर्माण गरेर गरिने आन्दोलन त्यो राष्ट्रघाती आन्दोलनकै स्वरूप हुन्छ। त्यसो भए उनीहरूले राष्ट्रका सुरक्षाकर्मीहरूलाई हमला गर्ने होइन, तिनीहरूलाई बुझाएर सम्झाएर बन्दुक त्यहीँ छोडेर उनीहरूले हामीतिर आउने या त ती दलालहरूलाई चाहिँ नेपाली जनताले लखड्ने जुन आन्दोलन हुन्छ त्यो आन्दोलनमा प्रहरीहरूले पनि हामीलाई साथ दिने, सेनाले पनि साथ दिने परिस्थिति निर्माण गर्नु पर्यो नि। यो त देशभक्त र दलालहरू बिचको लडाइँ हो नि त यो। त्यसो भएर प्रहरीलाई चाहिँ हमला गर्ने, प्रहरीलाई घाइते बनाउने त्यो मलाई पटक्कै पनि मन परेको छैन। त्यो आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने साथीहरूले त्यो कुरामा ख्याल गर्नुपर्छ। घुसपैठ हुन्छ यो कुरामा चाहिँ, त्यसमा चाहिँ भोलिन्टियरहरू खटाउनु पर्ला। त्यो घुसपैठले पनि के बिगारेको हो? एकदम भोलिन्टियरहरू चाहिन्छ, युवाहरू सबै भोलिन्टियर, स्वयं त्यो आन्दोलनको नेतृत्व गर्ने नेता कार्यकर्ता जो छन् ती सबै भोलिन्टियर बन्नु पर्यो। राज्यका सुरक्षाकर्मीहरूलाई त संयमित बनाउनु पर्यो नि। साँच्चीकै यिनीहरू देशका लागि गरिराखेका छन् है, हामीले पनि देश अप्ठ्यारोमा परेको कुरा त हो नि त। अब त हामीले यिनीहरूलाई लाठी हान्ने, यिनीहरूलाई बन्दुक हान्ने, यिनीहरूलाई असुर ग्यास हान्ने काम यो त अपराध हुन्छ, त्यो मातृभूमिप्रतिको गद्दारी हुन्छ। हामीले त गर्नु हुँदैन भन्ने त पार्नु पर्यो नि। बरु हामीले धरी रहौँ न त्यो पुलिसका अगाडि। जसरी बोल्सेविक क्रान्ति जुन अक्टोबर क्रान्ति गराइएको थियो त्यही टाइपको क्रान्ति गराउन जानु पर्यो। एकदम, नभए त सम्भवै छैन क्रान्ति सफल हुन। तपाईँ सेनालाई हिर्काउनुहुन्छ, यिनीहरूले त त्यही गरेर सेनालाई प्रहरीलाई हिर्काएर मारेर ब्यारेक हानेर आएका अपराधी हुन् नि। हामीले पनि यिनीहरूलाई हान्ने हो भने लडिदिन्छ कसले देशको लागि? ओहो, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यसो भएको हुनाले सेना प्रहरीलाई हप्काउने हिर्काउने होइन, तिनीहरूलाई बरु बन्दुक यी देशद्रोहीहरूतिर तिनीहरूको बन्दुक आफै फर्किनु। हामीसँग त बन्दुक छैन नि। बन्दुक जसले बोकेका छन् तिनीहरूले नै यी देशद्रोहीहरूमाथि चाहिँ हमला गर्ने परिस्थिति बनाउनका निमित्त पनि त सेना र प्रहरीलाई त हामीले साथमा लिनु पर्यो नि। त्यसो भएर यो आन्दोलनलाई अराजक, सेनामाथि हमला गर्ने, प्रहरीमाथि हमला, सुरक्षा अङ्गहरूमाथि हमला गर्ने जुन प्रवृत्ति देखिन्छ यो प्रवृत्तिलाई हामीले नियन्त्रण गर्नुपर्छ र सेना प्रहरीको राज्यका सुरक्षा अङ्गहरूको साथ लिएर अगाडि बढ्नुपर्छ। अनिल योगी सर, केही महत्त्वपूर्ण संवाद भए। अब छोटो प्रश्न र उत्तरको अपेक्षा गर्दछु। गणतन्त्र कि राजतन्त्र? म त राज संस्था चाहिन्छ भन्दै आएको, तन्त्रभन्दा पनि राज संस्था। गणतन्त्र कि गरौँमै राज संस्था? राज संस्था नै। राज संस्था। यो विदेशीले लादेको व्यवस्थाको पक्षमा हामी जस्तो मान्छे कहाँ लाग्न सक्छ? राजा कि राष्ट्रपति? राजा त हाम्रो अभिभावक हो नि, यो राष्ट्रको अभिभावक हो नि। राष्ट्रपति त त्यो यो खालि खेलौना जस्तो भयो नि त। राष्ट्रपति कुनै दलको भइन् तर राजा चाहिँ देशको साझा, त्यो हिसाबले राजा। एकदम। संघीयता कि संघीयता खारेजी? यो त संघीयता खारेज गर्नुपर्छ। यो त हामीले वर्षौँ सुरुवातदेखि नै भनेका छौँ, यो देशलाई विखण्डन गर्ने अभियान हो। यो संघीयता फङ्घीयता केही पनि होइन। यो दलका कार्यकर्ताले व्यवस्थापन गर्ने कुरा यो खारेज हुनुपर्छ। नेताहरूको नाम लिन्छु है। प्रचण्ड, केपी ओली कि शेरबहादुर देउवा? मलाई त घिन लाग्छ। जङ्गबहादुरको नाम लिनुहोस्, महेन्द्रको नाम लिनुहोस्, पृथ्वीनारायण शाहको नाम लिनुहोस्, बहादुर शाहको नाम लिनुहोस्, यिनै राजाको नाम लिनुहोस्। बरु यस्ता दलालहरूको नाम लिएर समय बर्बाद नगरौँ। घिन लाग्छ मलाई। जसले देशद्रोही काम गरे, पटक पटक सत्तामा बसेर आन्दोलन र क्रान्ति गरेर ती मान्छेका नाम म जस्तो मान्छेले नाम लिन सुहाउँछ? म त आम नागरिक, भोटर मात्रै होइन नि त। म त विवेक राख्छु के ठिक के बेठिक। मेरो राष्ट्र
मेरो देश, मेरो देशको कानुन, संविधान, नीति, नियम, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, परिस्थिति, राष्ट्र, राज्य सबै कुराको अध्ययन गरेको छु मैले यस्ता दोक्लाहरूको नाम लिएर म आफू बदनाम हुन चाहन्छु। यी भए पुराना नेताहरू। नयाँ युवा नेताहरूमा गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई कि बर्चमान पुन? ती दलालहरूको दौराका फेर समातेर आएका मान्छेहरू उनीहरूभन्दा भ्रष्ट छन्। यदि उनीहरूभन्दा भ्रष्ट थिएनन् भने त आज उनीहरूको चाहिँ नेतृत्वमा हुन्थ्यो देश। नेतृत्व त उनीहरूकै छ नि। दलालहरूको नेतृत्वका दौराका फेर समातेर क्रान्तिकारी पल्टिनेहरूको हविगत देखिहाल्यो नि। यहाँ केही पनि बाँकी रहेन, सबै नाङ्गै छन्। तर विवेक खुस्किसक्यो भने त्यो म नाङ्गो छु कि कपडा लगाएको छु भन्ने थाहा हुँदैन नि। यिनीहरू त्यस्तै हो। त्यसो भएर जसले मुलुक कमजोर बन्दै गर्दा नेपाली जातिका बिचमा चाहिँ युद्ध हुने स्थितिहरू निर्माण हुँदै गर्दा विवेक प्रयोग गर्न सक्दैन, त्यस्ता युवा हुन्छन् र। भनेपछि त्यो त दोक्ला दासहरू हुन्थेन। भनेपछि न गगन थापा, न रामकुमार झाँक्री, न योगेश भट्टराई, न बर्चमान पुन, अनिल योगी, न बरु मनोज सापकोटा। हामी पनि होइनौँ भने हामीले यिनीहरूको जस्तो चेतना गुमाएर होइन कसैको चाहिँ विचार अरूका विचारमा चाहिँ हिँड्ने होइन, त्यो अरूले जहाँ जहाँ जाउँ भन्यो त्यहीँ जाने, जे खाउँ भन्यो त्यही खाने गर्छ। हामी चाहिँ गर्दैनौँ। के ठिक के बेठिक, के गर्न हुने के गर्न नहुने यतिसम्म हामीले विवेक राख्छौँ। अब यिनीहरूले त्यो पनि विवेक राख्दैनन्। यो उनीहरूले गर्दै आएको उनीहरूले भनेको मैले त कि त मान्छे बन, मान्छे बन्दैनौ भने चाहिँ अरूका विचारमा हिँड्ने त पशु जहाँ डोर्यायो जसले डोर्यायो त्यहाँ त पशु पो हिँड्छ त। मान्छेले त विवेक राख्छ नि। भगवान्ले अन्य यो सृष्टिमा पैदा जो भए मानिसको रूपमा तिनीहरूमाथि विधाताले अन्याय गरेका छैन क्या। अब स्वयं कोही पशु बन्छु भन्छ भने त के लाग्छ त? नभए त विवेक प्रयोग गरौँ भने हो नि त। हामीले विचारमाथि पनि विचार गरौँ, देशको बारेमा, समाजको बारेमा, विधि र व्यवस्थाको बारेमा। यो व्यवस्था त्यो व्यवस्था भनौँ ठिक छ, के व्यवस्था ठिक हुन्छ हाम्रो लागि त्यो गरौँ न त। विवेक प्रयोग गरेर मुलुक चलाउँ, विवेक प्रयोग गरेर समाजलाई हो नि त हामी। त्यसो भएको हुनाले यिनीहरूभन्दा हामी पृथक छौँ। र अब चाहिँ युवाहरूमा, नेपाली युवाहरूमा जसले राष्ट्रभाव जागृत भएको छ नेपाली युवाहरूमा, त्यही युवाहरूका बिचबाट नेतृत्व पैदा हुन्छ। अब यस्ता मान्छेहरू साइड लाग्छन्। यो देशमा प्रत्यक्ष प्रभाव पार्न सक्ने 4 शक्ति केन्द्रहरू भारत, चाइना, CIA अमेरिका र युरोपियन युनियन। यिनीहरू सबैको चाहिँ चङ्गुलमा दलाल पार्टीहरू, दलाल नेताहरू फँसेका छन्। हामी मुक्त छौँ। हामीलाई यो कसैसँग सबैसँग समान व्यवहार। हामीलाई हाम्रो असमको न परराष्ट्र नीति, छिमेकीसँग घनिष्ठ, बाँकी सबै मित्र राष्ट्रहरूसँग सौहार्दपूर्ण व्यवहार। हाम्रो त अतिथि देवो भव भन्ने संस्कृति हो नि त हाम्रो त। वसुदैव कुटुम्बकम। त्यसो हुनाले हामीलाई हाम्रो शत्रु कोही पनि छैन। हामी कसैका शत्रु होइन। त अरूले जे बदमासी गरे त्यसको परिणाम गाली गलोज उनीहरूले बेहोर्नु परेको छ। अमेरिकनले गाली खाइराखेको छ, चिनियाले खाइरहेछ, भारतीयले खाइरहेछ, पश्चिमाहरूले किन खाइरहेको भन्दा के सन्देश दिन चाहनुहुन्छ त्यो शक्ति राष्ट्रहरूलाई जसले चाहिँ यो देशमा हस्तक्षेपकारी भूमिका निभाएछन्? होइन, कतिपय कुरा त अब आफ्नो सुरक्षाको लागि पनि यहाँ कोही हस्तक्षेप गर्न आएका छन् होइन। अब कसैले चाहिँ हामीलाई सिद्ध्याउनुको लागि हस्तक्षेप गर्न आएका छन्। यो दुइटै कुरा हामीलाई ग्राह्य छैन, हामीलाई मान्ने छैन यो दुइटै कुरा। यो किन भएको त भन्दा हामी आफू कमजोर भएर भएको हो। पहिला हामीले आफ्नो बलियो बनाउने र हामी आफ्नै विवेकमा अगाडि बढ्न सक्ने। यो मुलुक त हामीले बनाएको हो नि, कसैले अरूले बनाइदिए मुलुकभित्र बसेका त होइन नि त हामी त। त्यही त कुनै अमेरिकाले, चाइनाले, भारतले, तपाईँको युरोपियन युनियनले बनाइदियो हो र। कोलम्बसले चाहिँ बनाएको अमेरिका जस्तो यो कुनै कोलम्बस आएर बनाइदिएको त होइन नि त। हामीले आफै बनाएको हो। हाम्रो आफ्नो विचार छ, हामी आफ्नै विचारमा अगाडि बढ्छौँ। हामीलाई बढ्न देऊ। तिम्रो आफ्नो देशको बचाउ र विकास गर, हाम्रो देशमा हामीलाई गर्न देऊ। यो दुइटै कुरा अस्ति महाराजले एउटा यो प्रजातन्त्र स्पष्ट सन्देश गरिबक्सेको छ। प्रजातन्त्र अनुदान होइन भनेर जुन वक्तव्यमा हुकुम भएको छ नि, यो प्रजातन्त्र पनि अनुदान जरुरी छैन हामीलाई। यो कम्युनिजम पनि हामीलाई अनुदान जरुरी छैन। हाम्रो आफ्नै विचार छ क्या। त्यो विचारले कसैसँग पनि वैरभाव राख्दैन र हामीलाई अगाडि बढ्नका निमित्त फराकिलो राजमार्ग तय गर्छ। त्यसो भएको हुनाले हामीलाई कसैको विदेशीको साथ सहयोग हामीलाई जरुरी होला, हामी त्यो लिउँला। तर विचारको चाहिँ सहकार्य जरुरी होला, किनभने हामीले पनि सहयोग गर्ला, उनीहरूले पनि गर्लान्। गर्दै आएका छौँ नि हामीले पनि। हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल, मलाई पनि मौका दिनुभयो, धन्यवाद।